हेलो फ्रेन्ड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ म अब यो गोदावरी फुललाई चाहिँ लिएर आएको छु। यो गोदावरी फुल चाहिँ अब विन्टर सिजनको चाहिँ फुल हो। त्यही कारणले चाहिँ अब विन्टर सिजनमा फुलाउनुको लागि चाहिँ यसलाई चाहिँ यति बेला चाहिँ अब कटिङ हाल्यो भने चाहिँ एकदमै राम्रो फुल्छ। यो दसैँदेखिको सुरु हुन्छ फुल्नु। यो एकदमै सिजन विन्टर सिजनको चाहिँ एकदमै राम्रो फुल्ने फ्लावर हो। यो चाहिँ अब तपाईँहरूले एकदम धेरै कलर भेराइटीहरूमा पाउनुहुन्छ। एक त सानो बटन गोदावरी भनिन्छ। त्यो चाहिँ एकदमै सानो झुप्पा फुल्छ अनि ठुल्ठुलो पनि हुन्छ। यसको भेराइटी अब धेरै नै छ। पछि अब अहिले त फुलेको छैन, पछि म फुलेपछि तपाईँहरूलाई भेराइटी साथमा अब कस्तो हुन्छ त्यो पनि देखाउने छु। यो चाहिँ अब मैले विशेष आज किन देखाएँ भन्दा चाहिँ अब चाहिँ म चाहिँ यसको चाहिँ कटिङ चाहिँ हाल्न गइरहेको छु। अब यति बेला कटिङ हाल्यो भने चाहिँ विन्टर सिजनमा चाहिँ एकदमै राम्रो फुल्छ। त्यही कारणले चाहिँ आज चाहिँ म कटिङलाई चाहिँ यसलाई चाहिँ लाउँदैछु। त्यही कारणले चाहिँ तपाईँहरूलाई सेयर गरेको। अब तपाईँहरूकोमा पनि यो गोदावरी चाहिँ छ भने चाहिँ कटिङ हाल्नु चाहिँ सुरु गर्नुहोस्। अब कति ठन्डा ठाउँमा त अस्ति नै कतिको ठन्डामा त अब अस्ति नै हालिसक्यो। त्यही कारणले म चाहिँ अब यति बेला नै यो कटिङ हाल्छु। त्यही कारण तपाईँहरूलाई अहिले नै सेयर गरेको छु। कसकोमा तपाईँहरूकोमा छ कटिङ हाल्नु भएको छैन भने चाहिँ यसलाई चाहिँ कटिङ हाल्नु चाहिँ अब तपाईँहरू सुरु गर्नुहोस्। हेर्नुहोस्, मैले चाहिँ अब यसलाई चाहिँ यसको टुप्पा काटेर चाहिँ रेडी पारेको छु। अब यस्तोलाई चाहिँ गमलामा चाहिँ म कटिङ हाल्छु। त्यसको अब कति 15-20 दिनमा, 15-20 त ज्यादै लाग्छ, 20 दिन 25 दिनमा चाहिँ यसबाट चाहिँ जरा एकदमै राम्रो आउँछ। त्यसपछि चाहिँ गमलामा सारेर चाहिँ यसलाई चाहिँ म धेरै बनाउँछु। अनि यसको फुलहरू कस्तो फुल्छ त्यो पनि तपाईँहरूलाई अपडेट विन्टर सिजनमा देखाउने छु। हेर्नुहोस्, यो चाहिँ गोदावरी। तपाईँहरूले पनि गोदावरीको चाहिँ कटिङ गर्नुभएको छैन भने चाहिँ यसलाई चाहिँ कटिङ गरिहाल्नुहोस् अहिले नै। हेर्नुहोस् फ्रेन्ड्स, म चाहिँ अब यो काटेर चाहिँ एकदमै रेडी पारिरहेको छु। हेर्नुहोस्, यसरी चाहिँ अब तलसम्म चाहिँ त्यसको पत्ताहरू चाहिँ काटेर यसरी राख्नुहोस्। त्यसपछि चाहिँ यसरी गमलामा राख्नुहोस्। यो गमलामा पनि मैले केही पनि युज गरेको छुइनँ। यसमा मलहरू चाहिँ केही लगाएको छुइनँ। त्यसमा चाहिँ अब माटोहरू मात्रै युज गर्दा चाहिँ केही बेस्ट हुन्छ। अब कटिङ लाउँदा चाहिँ मलहरूको चाहिँ जरुरत पर्दैन, सिर्फ माटोमै लगाउनुहोस्। त्यसो गर्नाले पनि एकदम भइहाल्छ। यो अब 20-25 दिनमा यसमा जराहरू आउँछ। त्यसपछि तपाईँहरूले अर्को गमलामा सिफ्ट गर्नुहोस्। अब त्यो गमलामा चाहिँ जुन नेक्स्ट गमलामा सिफ्ट गर्नुहुन्छ त्यति बेला चाहिँ अब मलहरू तपाईँहरूले लाउन सक्नुहुन्छ। कटिङमा चाहिँ एकदमै जरुरत पर्दैन। या मैले यसमा सिर्फ माटोमा मात्रै लगाएको छु। अब यो चाहिँ मेरो विन्टर सिजनमा फुलाउनुको लागि चाहिँ अब यो कटिङ हालेको। अब फर्स्टमा मैले एकचोटि चाहिँ कटिङ हालिसकेको थिएँ, त्यो चाहिँ मैले तपाईँलाई सेयर गरिनँ। यो चाहिँ नेक्स्ट चोटिको। अब यसमा अब तपाईँहरूलाई मैले कलर पनि भन्न सक्दिनँ, किनकि मैले एकदमै मिक्स गरेर आएको थिएँ। त्यही कारणले एउटा बोटबाट अर्को बोटबाट त्यसरी कटिङहरू लिएको छु। कुन चाहिँ कलर मलाई पनि थाहा छैन। अब विन्टर सिजनमा जब फुल्छ तब तपाईँहरूलाई म यसको कलर कस्तो भयो के भयो तपाईँहरूलाई चाहिँ म देखाउने छु। अब गोदावरीको त कलरहरू एकदमै ज्यादा हुन्छ। त्यसमा अब मेरो कतिवटा कलर कति त मरेको पनि छ। अब कलरहरू मिक्स होला, अब नहुला। त्यही कारणले अब कस्तो हुन्छ त्यो चाहिँ म विन्टर सिजनमा तपाईँहरूलाई फुलेर देखाउँछु। तपाईँहरूले पनि अब यसरी नै घरमा कटिङ लाउनु सक्नुहुन्छ। यसरी घरमै कटिङ लाउनु भयो भने चाहिँ अब बजारबाट नर्सरीबाट ल्याइरहनु पर्ने काम हुँदैन। अब घरमै हुन्छ त किन ल्याउनु, होइन? त्यही कारणले घरमै पनि तपाईँहरूले यसरी कटिङलाई लगाउन सक्नुहुन्छ। हेर्नुहोस्, अब यो चाहिँ अब एकदमै राम्रो देख्ने चाहिँ विन्टर सिजनको चाहिँ फुल हो। अब ठन्डा ठाउँमा त अब दसैँ तिहारदेखि नै फुल्नु थाल्छ, तर गरम ठाउँमा चाहिँ अब दसैँ तिहार पछाडि नै यसको फुल्नु सुरु हुन्छ। अब यसलाई चाहिँ अब कटिङ लगाइसकेपछि चाहिँ तपाईँहरूले अब यसरी ड्याम्मै कटिङ लाउनुहोस्। त्यसपछि तपाईँहरूले एकदम छाया ठाउँमा राख्नुहोस्, जहाँ चाहिँ अब घामहरू पर्दैन त्यस्तो ठाउँमा राख्नुहोस्। अनि बिहान बेलुका चाहिँ अब पानी हाल्नै पर्छ, किनकि अब एकदमै गरम पनि छ। त्यही कारणले अब कटिङमा जरा पनि आउनु पऱ्यो। त्यही कारणले हल्का बिहान बेलुका चाहिँ अब तपाईँहरूले पानी हाल्नुहोस् अनि एकदमै छाया ठाउँमा राख्नुहोस्। यसमा चाहिँ जरा चाहिँ तपाईँहरूको गोदावरीमा आइहाल्छ। त्यही कारणले तपाईँहरूले अहिले चाहिँ गोदावरी जसले चाहिँ लाउनु भएको छैन कटिङ, अहिले नै लगाइहाल्नु होला, किनकि विन्टर सिजनको लागि चाहिँ अहिले चाहिँ कटिङ हाल्नु नै हाल्नुपर्छ। फ्रेन्ड्स, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। साथै अब तपाईँहरूको विचार के कस्तो छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। अनि जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला।